अहिले लामो समयको प्रक्षेपण जुन तथा जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश एकको हिमाली क्षेत्र बाहेक र प्रदेश दुईको केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा लुम्बिनी प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। पोहोर साल योभन्दा पहिलो वर्षामा पनि बढी वर्षा हुने र 18 लाख मानिस प्रभावित हुने भनिएको थियो। यस वर्षको प्रक्षेपण चाहिँ 17 लाख मानिस प्रभावित हुने भनेर चाहिँ भनिएको छ र त्यो 17 लाख मानिस चाहिँ देशको पश्चिमी भाग चाहिँ बढी असर हुने भन्ने कुरा चाहिँ हाम्रो आइसकेका छ। अब यसमा तयारीको सन्दर्भमा हेर्ने हो भने चाहिँ हाम्रो स्थानीय सरकार छ र स्थानीय सरकारमा 753 स्थानीय सरकारमा स्थानीय आपतकालीन केन्द्रको व्यवस्था गर्ने भन्ने कुरा ऐनले नै भनेको छ। त्यो ऐनले भनेको कुराको चाहिँ तयारी त्यसमा चाहिँ अब आपतकालीन केन्द्र कस्तो हुने, आपतकालीन केन्द्रमा सूचना प्रवाह कसरी गर्ने, अहिलेको चाहिँ प्रक्षेपणलाई चाहिँ जस्तो बाढीको बढी पानी पर्ने र बढी वर्षा हुने भन्नुको अर्थ बढी पहिरो जाने, बढी बाढी आउने र हाम्रो नदी सिस्टममा मात्रै नभएर खहरे खोलाहरूमा पनि बढी बाढी आउने, त्यसले गर्दाखेरि चाहिँ तल डुबान हुने क्षेत्रमा चाहिँ बढी डुबान हुने, सहरी डुबान फेरि हाम्रो चाहिँ थोरै पानी पर्दाखेरि पनि अहिले बढी भइराखेको अवस्था छ, काठमाडौँमा पनि धेरै ठाउँमा डुबान हुन सक्ने अवस्था हुन्छ। भनेपछि यो सिनारीलाई मध्यनजर गरेर अहिलेदेखि नै जस्तो सहरी क्षेत्रमा अब ढलको अवस्था कस्तो छ, ढलको सरसफाइ गर्नुपर्ने हो कि होइन, भोलि चाहिँ डुबान नहोस् भन्ने हिसाबले पानीको निकासलाई अहिलेदेखि नै चाहिँ हामीले सोच्नुपर्ने हो कि, अब ट्रान्सपोर्टेसन हाम्रो यातायातको क्षेत्रमा चाहिँ अब पहिरो आइसकेपछि गाडीहरू पुरिने र त्यसपछि जोखिम भयो, हामी चाहिँ धेरै मान्छेहरू राजमार्गमा थुनिएर बसेको छन् भन्ने खालको जुन समाचार आउँछ त्यो समाचारलाई चाहिँ हामीले एकदम बढी पानी पर्छ भन्ने प्रक्षेपण जल तथा मौसम विज्ञानले दिन्छ। अब भोलि र पर्सि चाहिँ एकदमै अत्यधिक वर्षा हुनेछ या कुनै पर्टिकुलर ठाउँमा अहिले पछिल्लो 24 घन्टामा चाहिँ 100 मिलिमिटरभन्दा बढी वर्षा भएको छ भन्ने फोरकास्ट आयो भने हामीले त्यो क्षेत्रमा यातायात बन्द गर्ने।